जय मसीह। तपाईहरु सबैलाई फेरि नमस्ते। प्रियहरू, परमेश्वर पिता र हाम्रा प्रभु यीशु ख्रीष्टबाट तपाईहरुलाई अनुग्रह, कृपा र निगाह परमेश्वरले दिउन्। प्रियहरू, तपाईहरुलाई परमेश्वरले आशीष दिउन्, तपाईको उन्नति गरून्, प्रगति गरून्, सफलता तुल्याउन्। आमेन। प्रियहरू, आउनुहोस्, आज पनि म तपाईहरुको सामुन्ने परमेश्वरले दिनुभएको अधिकार, परमेश्वरले मानिसलाई दिनुभएको अधिकारको विषयमा म बाइबल धर्मशास्त्रबाट वचन बोल्दैछु। प्रियहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र आशीष हुनु होला र कस्तो लाग्छ प्रियहरू कमसेकम कमेन्ट गरिदिनु होला। धन्यवाद। मेरो युट्युब च्यानलमा आउनुभएकोमा स्वागत गर्न चाहन्छु। धन्यवाद। गड ब्लेस यु। आउनुहोस् हामी सुरु गरौँ। प्रियहरू, मत्ती 10 को 1 पद र 7 र 8 पदबाट म सुरु गर्न चाहन्छु। आउनुहोस्, यसलाई पढे सुरु गर्नेछौँ। मत्ती 10 को 1। येशूले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। त्यसलाई फेरि भन्नेछु। येशूले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरू निको पार्ने अधिकार दिनुभयो। आमेन। प्रियहरू, यही वचनलाई प्रियहरू हामी लुकामा हेर्नेछौँ। लुका 9 को 1 र 2 पनि यही वचन दोहोऱ्याइएको छ अनि यही कुरा लेखिएको छ। आउनुहोस्, यसलाई पनि हामी पढेर यसलाई अगाडि बढ्नेछौँ। लुका 9 को 1 र 2। तब येशूले 12 चेलाहरूलाई एक साथ बोलाउनु भयो र तिनीहरूलाई 12 चेलाहरूलाई सबै भूतहरू निकाल्ने, त्यहाँ एउटा भूत भएको छैन, सबै भूतहरू निकाल्ने, सबै रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। र येशूले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न बनाउनुभयो। येशूले ती 12 चेलाहरूलाई शक्ति र अधिकार दिइसकेपछि परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरूलाई निको पार्न पठाउनु भयो। आमेन। आमेन। प्रियहरू, हामी के देख्छौँ भने येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुँदाखेरि उहाँले धेरै भिडहरूमा 10,000 20,000 को भिडमा बोल्नुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो। तर चेलाहरू चाहिँ उहाँले 12 जना अथवा थोरै चेलाहरू उहाँले निर्माण गर्नुभयो। चेलाहरूलाई उहाँले बढी समय लगानी गर्नुभयो, धेरै कुरा सिकाउनु, अर्थहरू खोल्नुभयो र तालिम दिनुभयो। अनि विशेष गरी 12 चेलाहरूलाई उहाँले तालिम दिइसकेपछि, बलियो बनाइसकेपछि, सिकाइसकेपछि उहाँले 12 चेलाहरूलाई प्रचार गर्न पठाउन, विभिन्न सहरमा, गाउँहरूमा, देशमा पठाउनका निम्ति उहाँले अधिकार दिनुभयो, शक्ति र अधिकार दिनुभयो। अनि कुन शक्ति अधिकार भन्दा सबै भूतहरू निकाल्ने, सबै रोगहरू निको पार्ने, रोगीहरू बिमारी निको पार्ने रोगहरू र परमेश्वरको राज्यको प्रचार गर्ने अधिकार दिनुभयो। किन दिनुभयो भन्दाखेरि प्रियहरू, उहाँ चाहिँ अधिकारी व्यक्ति छ। स्वर्ग र पृथ्वीका सृष्टिकर्ता सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँको अधिकार सामर्थ्य छ। अनि उहाँले त्यो अधिकार दिनुभयो। किन्तु अधिकार किन दिनु भन्दा त्यो अधिकार प्रयोग गर्नु, बाजेको प्रचार गर्ने अधिकार 12 चेलाहरूलाई दिनुभएको छ। अनि सबै भूतहरू निकाल्ने अधिकार, सबै रोग बिमारी निको पार्ने अधिकार पनि दिनुभयो। किनभने येशूसँग रोग बिमारी निको पार्ने, भूतहरू निकाल्ने, तर सृष्टि गर्ने, मानिसलाई उच्च तुल्याउने या पद हटाउने सबै अधिकार, जीव स्वर्ग पुर्याउने, नरक पुर्याउने सबै अधिकार, चाबी, अथोरिटी जति परमेश्वरमा छ। सृष्टिकर्ता, ब्रह्माण्डका सृष्टिकर्ता परमधन्य परमेश्वर पिता र यीशुमा छ। जुन अधिकार पिताबाट यीशुले पाउनुभएको थियो, त्यो अधिकार उहाँले अनुसार काम गर्नुभयो र त्यो अधिकार पनि चेलाहरूलाई दिनुभएको थियो। र अहिले पनि उहाँका परमेश्वरले दिनुभएको अधिकार प्रयोग गरेर प्रभुको राज्य निर्माण, मण्डली स्थापना, सुसमाचारको काम, रोगी निको पार्ने काम र पृथ्वीमा आशिष ल्याउने, स्वर्ग स्थापित गर्ने कामहरू भइरहेको छ। एफिसी 4:11 यीशु ख्रीष्ट जब क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नु, मृत्युलाई जित्नुभयो, अनि उहाँले स्वर्ग जानुभन्दा अगाडि उहाँले 12 चेलाहरूलाई प्रेरितहरू नियुक्त गर्नुभयो, अधिकार दिनुभएको थियो, अधिकार दिइजानुभयो। उहाँले चाहिँ मण्डलीलाई अथवा पृथ्वीमा ती व्यक्तिहरू दिनुभयो तपाईँको राज्यको प्रचार गर्न, मानिसहरूलाई निको पार्न, मानिसहरूलाई बाटो देखाउन, मानिसहरूलाई स्वर्ग पुर्याउन, मानिसहरूलाई आशिष दिन, मानिसहरूलाई निको पार्न, मानिसहरूलाई सत्यको ज्ञान, बुद्धि, अधिकार दिन। जब सत्यको ज्ञान, अधिकार, बुद्धिशक्ति पाउँछौँ प्रियहरू, त्यसरी हामीलाई विजय, सफल, आशिष ल्याउँछ र त्यसले अरूलाई पनि आशिष ल्याउँदछ, देशलाई आशिष ल्याउँदछ। त्यसले गर्दाखेरि उहाँले पहिलो वरदान दिनुभएको चेलाहरूलाई त्यो के हो? पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो प्रचारकहरू, चौथो पास्टरहरू र पाँचौँ शिक्षकहरू हुन्। र मण्डली निर्माण काम होस् र सन्तहरू, प्रभुका छोराछोरीहरू हरेक असल काममा सुसज्जित हुनुले मण्डलीभित्र, मण्डली बाहिर जहाँ पनि देश विकास गर्ने काममा, नेतृत्व गर्ने काममा पनि परमेश्वरले लानुहुन्छ भने त्यो ठाउँमा पनि तिनीहरूले असल काम गर्नु, सुसज्जित हुन्, इक्विपिङ हुन्, असल कार्य गर्न योग्य, सफल बन्नु भनेर अधिकार दिनुभयो।
त्यो के हो अधिकार थियो, उनको शक्ति र सामर्थ्यको कुरा थियो, त्यो वरदान शक्ति सामर्थ्य अधिकार हो प्रियहरू। अनि यो हामी पाउँदछौँ होइन। किन उहाँले सबै भूतहरूमाथि सबै रोगहरू बिमारीहरूमाथि अधिकार दिनुहुन्छ? यहाँ संसारमा यिनै भूतहरूले नै पृथ्वीमा मानिसहरूलाई दुःख दिइरहेका छन्। रोगहरू ल्याउने, राष्ट्रमा विवादहरू ल्याउने, पापहरू गर्ने, भ्रष्ट कामहरू गर्ने, अनि बोले अनुसार असल काम नगर्ने, झुटो बोल्ने, अनि शोषण गर्ने, पाप फैलाउने, रोग फैलाउने, गरिब फैलाउने होइन, अनि झगडा गराउने, विभाजन ल्याउने, निराश बनाउने, रोग बिमारी ल्याएर तर्साउने यी कामहरू भूतहरूले गरिरहेका छन्। सबै ती भूतहरूमा चाहिँ त्यो भूतहरूबाट आउने बिमारी, गरिबी, झगडा, ऋण, श्राप, विकास नगर्ने ती बाधकहरू, ती सबै कुराहरूलाई चाहिँ हटाउनको निम्ति पहिला के गर्नुपर्छ? परमेश्वरका प्रेरितहरू, परमेश्वरका छोराछोरीहरू, परमेश्वरका चेलाहरूले चाहिँ यो भूत निकालेर सुसमाचार प्रचार गर्ने काम गर्छन्, देशमा भूतहरू निकाल्ने काम गर्छन्। त्यसपछि के हुन्छ? देशमा परिवर्तन आउँछ, विकास आउँछ, समृद्धि आउँछ, चङ्गाई आउँछ, निको हुन्छ, अनि मानिसहरू सुध्रिन्छन्, असल हुन्छन्। अनि असल विचार, असल आत्माले भरिएपछि मात्रै मान्छेले असल काम गर्ने हुन्छ भने मान्छे चाहिँ जति उफ्रेर कराफ्याफ्यो गरे पनि काम चाहिँ गर्छन्, कुरा एउटा काम एउटा संसारमा गरिरहेका छन्। त्यस कारणले गर्दा त्यो दुष्ट आत्माको अट्याकमा पर गरेको हो। त्यस कारण दुष्ट आत्मा निकालेर सुसमाचार प्रचार गर्ने काम, वचनलाई मान्छेको माइन्डमा भरे काम गरेपछि मात्रै मान्छेले परिवारमा, मण्डलीमा, राष्ट्रमा, समाजमा विश्वमा असल काम गर्न सक्छ, गर्नेछ। त्यो काम गर्नको लागि परमेश्वरले यो अधिकार दिनुभयो। सबै भूतहरू निकाल्नलाई, सबै रोगहरू निको पार्नका निम्ति, चिन्ताको रोग, करप्ट विचार पनि रोग हो, भ्रष्ट काम गर्नु पनि रोग हो, भ्रष्ट कुराहरू सोच्नु पनि रोग हो, भ्रष्ट बोली बोल्नु, भ्रष्ट काम गर्नु पनि रोग हो। यो रोग हो। योलाई निकाल्नको निम्ति यो अधिकार यीशुका चेलाहरूमा, साँचो यीशुका पास्टर अगुवा विश्वासी चेलाहरूमा, छोराछोरी मात्र छ। यो अधिकार प्रयोग गर्ने बेला आएको छ। प्रियसरी प्रेरितहरूले प्रयोग गरे, यसरी अधिकार लिएर प्रयोग गरे, संसारलाई उलटपुलट पारे, परिवर्तन गरे, आशिष दिए। अबको समय भनेको अब राष्ट्रमा सम्किने बेला हो, त्यो अधिकार प्रयोग गर्ने बेला हो, सुसमाचार प्रचार गर्ने बेला हो र मानिसहरूलाई चेला बनाउने बेला हो। जो काम तपाईँहरू पहिले अब गर्नु सम्किनु परेको छ, अब अझै बढ्ता गर्नु बेला आएको छ, संसार हुनुपर्दछ। आमेन। र लुका के अरे मत्ती 10:7-8 स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। स्वर्गको राज्य, किङ्डम अफ गड, किङ्डम अफ हेभन कम डाउन अन अर्थ, स्वर्गको राज्य पृथ्वीमा आइपुगेको छ, नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, वैध पार, र भूतहरू निकाल र तिमीहरूले सिधैमा पायो, सिधैमा दियो। आमेन। प्रियहरू, यसुले 12 प्रेरितहरूलाई, 12 चेलाहरूलाई सबै भूतहरू निकाल्ने, सबै रोग निको पार्ने र सबै मरेका देउताउने, कुष्ठ रोगीहरूलाई शुद्ध बनाउने, अशुद्ध आत्माले लागेका भूतहरू निकालेर शुद्ध बनाउने, निको पार्ने, मरेकालाई जीवित पार्ने र अनि मानिसहरूलाई निको पार्ने काम, बिरामीहरू निको पार्ने काम, राष्ट्रलाई निको पार्ने काम आज परमेश्वरले चेलाहरूलाई दिनुभएको थियो। अनि त्यो चेलाहरूले प्रयोग गरेर धेरै मानिसहरू निको भए, धेरै मान्छेले उद्धार पाए, धेरै मान्छेले क्षमा पाए, धेरै मान्छेले कुहिएका शुद्ध भए र भ्रष्ट मन भएका विचारहरूका मान्छेहरू पनि त्यो भ्रष्ट मन हुनु पनि, दुष्ट हृदय करप्ट हुनु पनि के हो? बिमारी हो। त्यो भूतले अट्याक गरेर भएको त्यो काम पनि गर्नुपर्छ। त्यो भूतको निकाल्ने कामहरू चेलाले गरे र मानिसहरूलाई परिवर्तन गर्ने, निको पार्ने, असल विचार हालिदिने, असल निको पार्ने काम, चङ्गाई गर्ने काम, शुद्ध बनाउने काम, विचारलाई पवित्र बनाउने काम गरे। अनि मान्छेको विचार त्यतिखेर मात्रै पवित्र हुन्छ, त्यतिखेर मात्रै शुद्ध हुन्छ। अनि जब परमेश्वरको वचन सुन्छ, विश्वास गर्छ र अशुद्ध आत्माले ल्याउने अशुद्ध विचारलाई बाहिर फ्याल्दछ, त मात्र मानिस निको हुनेछ, शुद्ध हुनेछ। अनि शुद्ध मानिस नै स्वस्थ मानिस हो। स्वस्थ विचार गर्ने मानिस नै स्वस्थ असल मानिस हो। जसले स्वस्थ विचार गर्छ, असल काम गर्छ, त्यो मानिस असल मानिस हो। त्यस कारणले प्रियहरू, असल मानिस त्यतिकै हुँदैन। परमेश्वरको सङ्गतले, परमेश्वरको वचन सुनेर विश्वास गरेर जीवनमा लागू गरेर मात्रै मान्छे असल पवित्र हुन सक्दछ र आफ्नो प्रयास, आफ्नो खुसीले हुन सक्दैन। त्यसले गर्दा परमेश्वरको वचन सुनाउन, प्रचार गर्न, रोगी निको पार्न, कोहीका शुद्ध बनाउन, भूतहरू निकाल्न आवश्यकता थियो। त्यस कारण यही काम गर्नलाई यसरी काम पनि आफूले गर्नुभयो, चेलाहरूले दिनुभयो। त्यो अधिकार अहिले मण्डलीका अगुवाहरूलाई दिनुभएको छ र त्यो कामहरू अब हामीले गरिरहेका पनि छौँ। अब यति मात्र होइन, अब तीव्र रिभाइभल रूपमा, पावरफुल रूपमा सक्रिय भएर गर्ने बेला आएको छ। यसो गर्छौँ, राष्ट्रमा परिवर्तन, विकास, चङ्गाई, फुर्का र आशिष शान्ति आउने, समृद्धि आउनेछ। आमेन। प्रियहरू, भविष्यलाई महिमा भएको होस्। र हामी अहिले फेरि पनि हेर्नेछौँ र अहिले चाहिँ मत्ती 16:19 पनि हामी पाउँछौँ। मत्ती 16:19 यही लेखेको छ,
म तिमीहरूलाई स्वर्गका राज्यका साँचा दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्ग फुकाइनेछ। आमेन। प्रियहरू, यहाँनिर यसुले स्वर्गका राज्यका साँचा दिनेछु भन्नुभएको छ। अनि चेलाहरू दिनुभएको छ साँचा के हो भने स्वर्गका राज्यका साँचा भनेको अधिकार हो, शक्ति हो। जे हामी पृथ्वीमा बाँध्छौँ त्यो स्वर्गमा बाँधिनेछ, जे फुकाउँछ पृथ्वीमा फुकाउँछौँ स्वर्ग फुकाइनेछ। अब बाँध्ने फुकाउने भन्ने कुरा के हो भने प्रियहरू, नराम्रो कुरा, पाप गर्ने कुरा, गरिब बनाउने कुरा, रोगी बनाउने कुरा, नराम्रो बानी, व्यवहार, चरित्र, क्रियाकलाप, ह्याबिट, मान्छेका स्वभावलाई मार्ने, इन्कार गर्ने, हटाउने, निकाल्न, फ्याल्ने, गर्न छोड्ने भनेको त्यसलाई निष्क्रिय बनाउने हो। अनि त्यस्तो विचार ल्याउनु पर्यो, ल्याउने त्यस्तो विचार सिकाउने, यस्तो शिक्षा, यस्तो तालिम दिने जसले मान्छेलाई असर गर्न सिकाउँछ, निको हुन सहायता गर्छ, धनी हुन सहायता गर्छ, अरूको भलाइ गर्न, अरूलाई प्रेम गर्न, परमेश्वरको आराधना गर्न, पृथ्वीलाई स्वर्ग बनाउनका निम्ति गर्ने विचार, तरिका, बानी, ह्याबिट, आइडिया सिकाउनु नै हो, सिकाउनु त्यो भनेको। अनि दुष्ट आत्मा र भूतले चलाएका हरेक विचारहरूलाई नष्ट बनाएर, रद्द बनाएर स्वर्गको विचार, भूतहरूलाई इन्कार गर्ने, लखेट्ने, डाँट्ने, देशबाट, परिवारबाट, राष्ट्रबाट, अनि त्यसपछि मुक्ति, उद्धार र स्वर्गलाई खोल्ने, स्वर्गलाई बोलाउने स्वर्गबाट चाहिँ हामी गर्छौँ। यो अधिकार दिएको छ चेलाहरूलाई, यो गर्छौँ। स्वर्गदूतहरू ओर्ली आउँछ, पृथ्वीमा भएको पाप, रोग, गरिबी, नराम्रो कुरा हटेर जानेछन्। देशमा विकास, परिवर्तन, समृद्धि, आशिष, शान्ति, उन्नति हुनेछ। हालेलुया। त्यही भएर यो अधिकारलाई प्रयोग गर्ने बेला आएको छ। मत्ती 12:29 पनि यसले भन्नुभएको छ कि पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसैले त्यसको धनमाल लिएर जान सक्छ। त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर हुन सक्छ। आमेन। मानव उदाको लागि यहाँ यसरी भन्नुभएको छ, तर यदि परमेश्वरको राज्य आत्मद्वारा भूतहरू लाउँछ भने परमेश्वरको राज्य तिमीहरू आइसकेको छ। अनि यहाँनिर औँला यो यसुले एउटा बलियो मानिसलाई कसैले लुट्न गयो, उदाको लागि लुट्न गयो भने त्यो बलियो मानिसलाई नबाँधिकन घर लुट्न गयो भने त्यो बलियो मानिसले त्यसलाई हानेर मार्दैछ। त्यस कारणले यदि घर लुट्ने छ भने त्यो बलियो मानिसलाई बाँध्नुपर्छ, धुरीले फार्ममा, त्यसपछि मात्रै लुट्न सकिन्छ भन्ने गएको छ। अनि त्यो बलियो मानिस भनेको के हो? शैतान हो, दुष्ट आत्माहरू, जसले आज मान्छेलाई मान्छेलाई बिमारी बनाएको छ, दिमागलाई चाहिँ उसले अन्धो पारिदिएको छ, अनि दुष्ट कुराहरू पुज्न लगाएको छ, मान्छेहरूलाई नराम्रो कुरा बोल्न लगाएको छ, मान्छे भ्रष्ट र पतन बनाएको छ, कुहिएका छन् मान्छेहरू। किनभने परमेश्वरको वचन नसुन्ने, पाप गर्ने, जाँड खाने, विभिन्न प्रकारका नराम्रो कुराहरू गर्ने, ठाउँले लुट्ने गरिरहेका छन्। किनभने दुष्ट आत्माले अट्याक गरिरहेको छ। यो दुष्ट आत्मा, अशुद्ध बनाउने, अशुद्ध काममा लगाउने आत्माहरू, खोरी आत्माहरू, घिनलाग्दा आत्माहरूलाई निकाल्नको निम्ति तपाईँ र मलाई चुन्नुभएको छ। वचन सुनाएर निकाल्ने बुद्धहरू, मानिसलाई शुद्ध बनाउने, निको बनाउने, शुद्ध विचार हालिदिने, अनि परमेश्वर र मानिसहरूको सेवा गर्न लगाउने र परमेश्वरलाई मानिसलाई आदर प्रेम गर्ने, परिवारको भलाइ गर्ने काममा लगाउनको निम्ति आज यो अधिकार दिनुभएको छ। अधिकारलाई हामीले प्रयोग गरेर यसको नाम भूतहरूलाई बाँधिनेछ, रोगहरू बाँधिनेछ। अनि रोगहरू, भूतहरू, गरिबीहरू, ईर्षा, डागनी आत्माहरू र बानी आदरका कुराहरूलाई निष्क्रियले बनाउनेछ। यसको नाम हामी बाँध्छौँ, प्रार्थना सही त्यो रद्द हुनेछ। पृथ्वीमा चाहिँ स्वर्गदूतहरू एक्टिभेट हुन्छ, भूतहरू निष्क्रिय हुन्छ र परमेश्वरको विकास, प्रगति, शान्ति, समृद्धि आउँदछ। हालेलुया। त्यही भएर प्रियहरू, मत्ती 18:18 पनि भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। आमेन। अनि बाँध्ने भनेको चाहिँ कुनै पनि कुरालाई, जुन कुरा नराम्रो बानी, विचार, क्रियाकलाप, काम या कुनै पनि कुरालाई रोक्ने, गर्न नदिने, निष्क्रिय बनाउने, राम्रो कुरालाई फुकाउने भनेको चाहिँ असल कुरालाई बोलाउने, असल कुरा, असल विचार, असल कामलाई स्थापित गर्ने र असल स्वर्गदूतहरू, परमेश्वरका स्वर्गदूतहरू चाहिँ परमेश्वरका आत्माहरू हुन्, जसले मानिसको भलाइ गर्छन्, मानिसलाई असल परमेश्वरको वचन, सन्देश, शक्ति, हाम्रो लडाइँमा विजय दिन्छन्, रोगहरू हटाउँछन्, बिमारी हटाउँछन्, पाप हटाउँछन्, भ्रष्टता हटाउँछन्, चङ्गाई, असल विचार अनि पवित्र आत्माको सद्धारहरूले काम गर्छन्। मानिसलाई निको हुने, धनी हुने, विजय हुने, सफल हुनेहरूलाई पनि सफलता डोर्याउने, आफूलाई पनि सफलता डोर्याउने, आशिष ल्याउने काम स्वर्गदूतले हेल्प गर्छ। स्वर्गदूतलाई एक्टिभ गर्ने, बोलाउने र पृथ्वीलाई स्वर्ग बनाउने कामहरू हामी गर्नुपर्दछ। मैले दिनुभएको अधिकारभित्र पनि पर्दछ। आमेन। प्रियहरू, त्यसले गर्दाखेरि महिमा होस्। र लुका 10:19 हामी हेर्छौँ। लुका 10:19 पनि यसले भन्नुभएको छ, मैले तिमीलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुहरूका सारा शक्तिमाथि अधिकार दिएको छु। सर्प भनेको शत्रु हो, बिच्छी भनेको शत्रु हो। अनि सर्प र बिच्छीले जहिले पनि दुष्ट आत्मा, भूत आत्मा जनाउँछ। भूत आत्मा, दुष्ट आत्मा जनाउँछ। दुष्ट आत्मा, भूत आत्माले मानिसको भलो गर्दैन, मानिसलाई बिमारी हालिदिने, रोग हालिदिने, गरिब बनाउने, पाप गर्न लगाउने, अरूलाई मार्न लगाउनेले गर्छ। यो दुष्ट आत्मा, भूत आत्मालाई निकाल्नका निम्ति, त्यसलाई निष्क्रिय बनाउनका निम्ति, त्यसलाई लडाएर गिराउनका निम्ति, त्यसलाई खत्तम पार्नका निम्ति आज येशूले तपाईँ र मलाई अधिकार दिनुभएको छ।
यीशुको नाउँमा हरेक भूतले घुँडा टेक्छ, हरेक रोगले घुँडा टेक्छ, हरेक विचारले सृष्टिका हरेक कुराहरूले घुँडा टेक्नुपर्छ। किन यीशुको नाउँ सर्वोच्च नाम, यीशुको नाम विजय नाम, यीशुको नाम पावरफुल नाम, यीशुको नाम शक्तिशाली नाम छ। त्यो नाममा हामीले हरेक भूतलाई आदि गर्दै यीशुको नाम गरिबीका आत्मा, भूत आत्मा, रोग ल्याउने भूत आत्मा, झगडाका भूत आत्मा, ईर्ष्याका भूत आत्मा, वृद्धि गर्न दिने आत्मा, उन्नति गर्न दिने आत्मा, अनि झगडा गराउने आत्मा, बेमेलका आत्मा, भ्रष्टाचारका आत्मा निस्किजा फायर सेखेरो बसान्द नरकमा जाने त्यसलाई हामी आज्ञा अधिकारका साथ प्रयोग गर्नुपर्छ। प्रियहरू अधिकारका साथ बोल्दछौँ। यीशुको नाउँ जब सुन्दा त्यसले मान्ने छ, घुँडा टेक्ने छ, हटे जाने घर्रा बसाता मण्डल आउने त्यो पद पढौँ। लुका 10:19 मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, रोखुन्दो लोभो दिएको छु, कुनै पनि कुराले तिमीहरूको हानि गर्ने छैन। तर दुष्ट आत्माहरू तिमीहरूको वृद्ध बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएको छ भनेर नै रमा। आमेन। प्रियहरू हामी प्रभु येशूलाई विश्वास गरेका, यसको रगतले धोइएका, पवित्र पारिएका व्यक्तिको नाम स्वर्गमा भएको एउटा किताब छ, बुक अफ लाइफ, जीवनको किताबमा लेखिएको छ। जीवनको किताबमा स्वर्गमा नाम लेखेकाहरूलाई चाहिँ यसले भूत निकाल्ने, रोगी निको पार्ने, राम्रो विचार रद्द बनाउने अनि पृथ्वीमा आशिष, स्वर्ग, परिवर्तन, वृद्धि, भलाइ, प्रेम ल्याउने कामहरू गर्दछन्। अनि त्यो काम चाहिँ तपाईँ मैले गर्नुपर्दछ। जब हामी काम गर्छौँ हामीसँगै सुगुदोली काम गर्छौँ, सहायता पुऱ्याउँछन्। हामी र यसोले चेलाहरूलाई सर्पहरू कुल्चने, बिच्छीहरू कुल्चने, अनि भूतहरू निकाल्ने, रोगी निको पार्ने, शत्रुहरूका सारा शक्तिमाथि अधिकार दिनुभएको थियो। त्यो अधिकारद्वारा प्रयोग गर्नेले भूतहरू निकाले, रोगी निको पारे, राज्यको वचन प्रचार गरी मानिसहरूले शान्ति पाए, निको भए, आशिष भए, प्रेममा अनुभव गरे, स्वर्गवासी गरे। त्यसकै तपाईँ र मैले पनि अब सशक्त रूपमा, प्रभावकारी रूपमा अब चाहिँ त्यो देशमा, यो संसार हामी जहाँ जान्छौँ त्यही ठाउँबाट सुसमाचार सुनाएर, चेलाहरू बनाएर, भूतहरू निकालेर, रोगी निको पारेर यीशुको नाउँमा त्यो गर्नुपर्नेछ। धेरै मानिसहरूलाई असल विचार, आशिषित हुने, धनी हुने, प्रगति गर्ने, परमेश्वरको आराधना गर्ने, संसारलाई, समाजलाई, राष्ट्रलाई स्वर्ग बनाउने त्यो वचन सुनाउनु पर्नेछ। त्यो बेला अब आइसकेको छ। हालेलुया। परमेश्वरले हामीलाई शैतान, दुष्ट आत्मा, सर्प, बिच र भूत आत्माका शत्रुहरूका सारा शक्तिमाथि अधिकार दिनुभएको छ। त्यो अधिकारमा रहेर, अधिकारमा हामी जाउँ। अधिकार वचन हो, यसको नाम हो, यसको रगत हो। त्यसलाई प्रयोग गरेर अगाडि बढौँ। किनभने यही प्रयोग गरेर प्रकाश 12:10 भन्छ भने यीशुको नाम, यीशुको रगत, यीशुको वचन प्रयोग गरेर माइकेल सुगदोली लुसिफर दुष्ट आत्मा हराएका थिए, नरकमा खसालेका थिए, पृथ्वी खसालेका थिए, हारेका थिए। तपाईँ मैले पनि दुष्ट आत्माहरूलाई शक्तिले हराउन सक्छौँ, शत्रुलाई हराउन सक्छौँ। यीशुको नाम हामीले बोकेका छौँ, यीशुको वचन बोकेका छौँ, यीशुको रगत बोकेका छौँ, यीशुको डिएनए हामीमा तपाईँमाथि छ। यीशुको एउटाको सिंह यसको वचन भन्छ, आत्मा, यीशुको रगत तपाईँमा सक्छ। हामी हालेलुया। आमेन। त्यसले गर्दा फेरि हामीले अधिकार दिएको छ। हामी सशक्त भएर, बलियो भएर, साहसी भएर, अनि यहाँ परमेश्वरको विरुद्धमा, वचनको ज्ञानको विरुद्धमा, अनि परमेश्वरको जनको विरुद्ध खडा हुने बस मिटिङ बैठकलाई बस त खत्तम भइसकेको छ। हामी पारेछौँ। आमेन। यसो वचन बोलेर हालेलुया। आउँछ अधिकारमा अगाडि बढौँ। प्रियहरू त्यसले गर्दाखेरि कसैलाई महिमा भएको होस्। अनि यूहन्ना 14:12 पनि हामी हेर्नेछौँ। प्रियहरू त्यहाँ येशूले यही भन्नुभएको छ, सेलालाई अधिकार दिनुभएको थियो, त्यो अधिकार हामीलाई पनि दिनुभएको छ। साँच्चै म तिमीहरूलाई, यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ, तीभन्दा ठुला ठुला काम गर्नेछ। किनभने म पिताका गइरहेको छु। मैले यसुलाई विश्वास गरेको छु, म यसो भित्र छु। म तुलसीले यसुले गरेका कामहरू म गर्नेछु, यसुले गरेका भन्दा ठुला ठुला काम म गर्नेछु। किनभने यसो ख्रिस्टले मलाई अधिकार वचन दिनुभएको छ, अनि म वचनलाई म विश्वास गर्छु। आई रिसिभ द अथोरिटी पावर इन द नेम अफ जीसस, कास्ट आउट डेमन, हिल द सिक, डिफिटेड एभ्री इनेमी। आमेन। रोगी निको पार्न, भूतहरू निकाल्न र सबै शत्रुहरूमाथि विजय हुनलाई परमेश्वर यसरी पनि अधिकार शक्ति दिनुभएको छ। अनि यसरी गरेका काम म गर्नेछु, त्योभन्दा ठुला ठुला काम गर्नेछु, कमदार पिताको महिमाको काम र अरूलाई भलाइ काम गर्नेछु। आमेन। अनि तपाईँले पनि गर्न सक्नुहुनेछ। प्रिय यो के हो? अधिकार हो। प्रियहरू अब हामी यूहन्ना 20मा जाउँ। 20:17-18 हामी पढौँ। यूहन्ना 20:18। यूहन्ना 20:16-17 पढ्नेछौँ। यसोले तिनीलाई भन्नुभयो, मरियम। तिनले फकेर उहाँलाई भने हिब्रू भाषामा भने रब्बोनी अथवा हे गुरुज्यू। खतरा यसोले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ
गएको छैन। तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ कि मेरा पिता र तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वरमा गइरहेछ। आमेन। प्रियहरू, र मरियमलाई यसोले पुनरुत्थान भएपछि यसो त्यहाँ देखा पर्नुभएको छ। चिहानबाट उठेर आउनुभयो 3 दिनपछि, बौरी उठ्नुभयो, मृत्युलाई, शत्रुलाई, शैतानलाई, भूतहरूलाई, प्रकृति नियमलाई उहाँले जित्नुभयो। प्रियहरू, त्योभन्दा माथि हुनुहुन्छ। अनि मरियमको देखा पर्नुभएको छ। अहिले हिब्रूमा रब गोबडी गुरुजी हुनुहुन्छ, उहाँ पृथ्वीकै भन्दा महान गुरु, महान नेता, महान परमेश्वर उहाँ यसो हुनुहुन्छ। अनि यसोले तिमीलाई भन्नुभयो मलाई नछौ भन्नुभएको छ। अनि मेरा पिता तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वरमा म गइरहेछु, मलाई अब नछौ। अनि मैले अधिकार दिएको छु, अधिकार प्रयोग गर तिमीहरू, अनि अधिकारमा रह, अधिकारलाई काम गर, मेरो महिमा गर, मानिसहरूलाई प्रेम गर, परिवर्तन गर, चेलाहरूलाई पनि भनिदियो भनेर भन्नुभएको छ। आमेन। अनि त्यसले गर्दा प्रियहरू, हामी अब हेर्नेछौँ रोमी 8को 15 पढ्नेछौँ। रोमी 8 जानेछौँ हामी प्रियहरू। रोमन बुक अफ रोमन चैप्टर 8 verse 17 to 15, 14 to 17 आउनुहोस् यसलाई हामी पढौँ। हालेलुया। ओरीमा सेठे हालेलुया रावा सन्दो। आउनुहोस्। किनभने फेरि डरमा पर्नलाई दशरथको आत्मा हामीले पाएका छैनौँ, तर तिमीहरूले त धर्म पुत्र हुने आत्मा पाएका छौ। यसैले हामी परमेश्वरलाई अपवित्र पुगेका छौँ। प्रियहरू, रोमी 8को 15 अनुसार यसरी तपाईँलाई दिनुभएको अधिकार के छ भने यसु ख्रीष्टद्वारा हामी पिता कहाँ पुग्छौँ, पिता जान सक्छौँ। यसु ख्रीष्टद्वारा पिताले हामीलाई स्वीकार्नु भएको छ। अनि हामीले धर्मपुत्र हुने आत्मा, परमेश्वरको छोराछोरी हुने आत्मा पाएको छौँ। अधिकार हो प्रियहरू। योको 12 भनेको छ, जसले यसोलाई ग्रहण गरे, जसले यसोलाई मेरो प्रभु र मुक्तिदाता स्वीकार गरे, तिनीहरूलाई परमेश्वरले आफ्नै सन्तान, आफ्नै छोराछोरी हुने अधिकार दिनुभएको। तपाईँ र मलाई यसोलाई ग्रहण गरेको कारणले गर्दा, विश्वास गरेको कारणले गर्दा प्रियहरू, तपाईँ मलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार, पुत्र र पुत्री हुने अधिकार दिनुभएको छ। अब हामी दास होइन, नयाँ कारणमा परमेश्वरको यीशु ख्रीष्टद्वारा परमेश्वरको पुत्र, परमेश्वरका छोराछोरी भएका छौँ। छोराछोरीले बाबाआमाको आशिषहरू उत्तराधिकार पाउनुहुन्छ। अनि प्रियहरू, हामी पाउँदछौँ। दोस्रो तिमोथीको 7ले भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्तिको आत्मा, प्रेमको आत्मा, अनि साउन्डमा स्वस्थ हुने आत्मा दिनुभएको छ। आमेन। तपाईँ र मसँग शक्तिको आत्मा छ यसको नाममा, अनि सँगाइको आत्मा छ, अनि डरको आत्मा छैन, प्रेमको आत्मा छ। किनभने परको प्रेम हुनुहुन्छ, अनि उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। अनि प्रेममा चल्छ, प्रेम शक्ति, पावरफुल फोर्स पनि हो। अनि गलाती 5:22ले भन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम के हुन्, यी प्रजातिका फलहरू हुन्। यी गुणहरू, ईश्वरीय गुणहरू हुन्। यी गुणहरू प्रभुले हामीलाई दिनुभएको छ। त्यो गुणहरूद्वारा हामी अभ्यास गरेर हिँड्छौँ, अनि पृथ्वीमा विजय, सफल, फलोन्नतशाली हुन्छौँ, र अरूलाई पनि आशिष ल्याउँछौँ। अन्धकारमा बलेको बत्ती चाहिँ उनीहरूले जसरी बिहान सूर्य उदाउँछ, उनीहरू भाग्छ, उज्यालो हुन्छ, त्यसै गरी त्यसलाई तपाईँहरू ममा कुनै ठाउँ वर्षको ज्ञानको वचन, गुण, वचन, पवित्र आत्माको वरदानहरूद्वारा त्यहाँका पाप, अन्धकारलाई पाप पनि भन्छ, नराम्रा क्रिया, अनैतिक कार्यहरूलाई हामी हटाउनेछौँ। अनि परमेश्वरको राज्यका भलाइका असल व्यवहार कामहरू गर्नेछौँ, र मानिसहरूलाई हामी परमेश्वरको प्रेमद्वारा ज्योतिमा उदाहरण गराउँछौँ। आमेन। यो काम गर्नलाई हामी नियुक्त गर्नुभएको छ। र त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका साझे ख्रीष्ट येशूसँग परमेश्वरका उत्तराधिकारी र ख्रीष्ट येशूसँग साझा बराबर उत्तराधिकारी, उहाँसँग यसु ख्रीष्ट दुःख भएको छ भने त हामी यसुसँगै महिमित पनि हुनेछ। आमेन। प्रियहरू, यसु ख्रीष्टसँगै समान उत्तराधिकारको आशिष परमेश्वर यसुद्वारा दिनुभएको छ। यसु हामी आयौँ, यसुलाई ग्रहण गऱ्यौँ, यसुलाई मुक्तिदाता प्रभुले स्वीकार गऱ्यौँ। यसु ख्रीष्टको साझे आशिष उत्तराधिकारको निनाम हामीले पाएका छौँ। किनभने पिताले यसु ख्रीष्टद्वारा हामीलाई पिता जोड्नुभएको छ। यसको रगतले धोएर पनि बनाएर, अनि हाम्रो पाप, हाम्रा रोग, हाम्रो अज्ञानता, हाम्रा राम्रो विचारमा लिनुभयो, हाम्रो टाँगिएर क्रुसिफाईमा दलिदिनुभयो, र हामीलाई सँगै असल विचार, वचन, अधिकार, धार्मिकता, अनि धर्मपुत्री हुने अधिकार हामी दिनुभएको छ। र हामी परमेश्वरको छोराछोरी हुनेका हामी धर्य भएको छौँ आत्मा, अनि प्राण शरीर पनि धर्य हुँदै गएका छौँ। अनि वृद्धि भएर हामी महिमा गरेर फल बनाउनेछौँ। आमेन। प्रियहरू, उसैलाई महिमा भएको होस्। र अहिले हामी फेरि पनि धन्यवाद दिँदै यूहन्ना रोमी 16को 20 पढ्नेछौँ। प्रियहरू, आउनुहोस्, रोमी 16को 20 पढौँ। रोमी 16को 20, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तपाईँहरूका हामीहरूका खुट्टा पनि कुल्चनु हुनेछ, र हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीसँग रहोस्। आमेन। र शान्तिका परमेश्वर यसु ख्रीष्ट, शान्तिका राजकुमार, प्रेमका राजकुमार, भलाइ र सृष्टिकर्ता, सबैको भलो गर्ने उन्नति गर्ने अधिकार भएका प्रभु यीशु ख्रीष्टले तपाईँहरू मलाई बोलाउनु भएको छ। अनि उहाँले तपाईँबाट शैतान, दुष्ट आत्मा, रोग, गरिबी, श्राप,
हवैहरूको नराम्रा कुराहरूलाई पैताला पनि मैले पालिसक्नु भएको छु। अब हामी वचन पालन गरेर यसोलाई आराधना गरेर यसोको नजिकतामा जिएर यसोलाई मनपर्ने काम गरेर जीवन जिएर अनि शैतानका शक्ति शक्ति गरिदिएको शक्तिहरूलाई शक्तिहरूलाई पैताला पनि पार्दै हामी अगाडि बढ्नेछौँ। हामी अनि हामी विजय हुनेछौँ। हालेलुया। ओरिला बा सेखेरी मास्टर राताला बा सान्दो। ओ प्रियहरू आउनुहोस्, अब हामी फेरि हेर्नेछौँ यो समय फिलिपीको पुस्तक हेर्नेछौँ 2:10-11 र अनि 4:13 हामी हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ। फिलिपीको पुस्तक 2:11 र 12 9देखि पढ्नेछु म। त्यसै कारण परमेश्वरले यसोलाई अति उच्च पार्नुभयो, यसोलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हरेक नामभन्दा सबभन्दा माथिल्लो उच्च नाम यसोको नाम हो, जो कि स्वर्गमा पृथ्वी मुनि भएका हरेक प्राणीले हरेक सृष्टिहरूले यसोको नाउँमा घोडा टेक्नुपर्छ। एभ्री क्रिएसन, every name will be bowed down in the name of Jesus in heaven and earth and under the earth. Amen. अनि हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ, आदर गर्नुपर्छ। र जिउँदो हुँदा नै येशूलाई ग्रहण गर्छ, प्रभु भनी स्वीकार गर्छ, घुँडा टेक्छ, त्यसले उद्धार पाउनेछ। उसको आत्मा नरक कुण्ड जाने छैन, स्वर्गको राज्यमा अनन्त सुखमा जानेछ। अहिले मरेपछि मात्र विचार गर्छ भने त्यसको आत्मा मरेपछि चाहिँ शरीरले गर्ने यात्रा गरियो गर्छ भने त्यतिखेर नरकमा जानेछ। तर स्वीकार चाहिँ गर्नुपर्छ झिलो चाडामा त, कि कोही जिउँदो हुँदा कोही मरेपछि। तर जिउँदो हुँदा नै परमेश्वरलाई स्वीकार गर्ने, प्रभु भनेर मान्नेले, त्यो घुँडा टेक्नेले मृत्युपछि न्याय हुँदा स्वर्गमा जानेछ। स्वीकार गरेर प्रभु भनेर स्वीकार गरेर घुँडा टेकेर यदि विश्वास नगरिकन मऱ्यो भने, विश्वास गरेन भने मरेपछि शरीरले गर्न मिल्दैन, आत्माले गरियो, आत्माको न्याय हुन्छ। न्याय गर्ने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ स्वर्गको पृथ्वीमा। अनि त्यतिखेर विश्वास नगरिकन मरेकाहरूको आफ्नो नरकमा जानेछ। प्रभु भनेर स्वीकार त गरेर घुँडा टेक्नेछ, तर नरकको कुण्डको आगोमा जानेछ। त्यो जिउँदो हुँदा नि परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरलाई ग्रहण गर्नु, जीवन बचाउनु, आत्मा बचाउनु चाहिँ फाइदाको कुरा हुनेछ। हालेलुया। अरू सेठी स्वर्गमा भएका स्वर्गदूतहरू, शक्तिहरू, पृथ्वीमा भएका सृष्टिको प्राणीहरू, सबै कुराहरू, पृथ्वीमा भएका हरेक प्राणी भूतहरूले पनि हरेक कुराले यसको घुँडा टेक्छ। रोगले, गरिबीले, व्यक्तिले, सबैले यसको घुँडा टेकिरहेको छ, टेकिरहेको छ। आमेन। अनि किनकि उहाँ सर्वोच्च परमेश्वर, शक्तिशाली परमेश्वर, एकमात्र प्रयोग्य परमेश्वर हुनुहुन्छ। अनि यसो ख्रीष्टले सारा महिमाका सृष्टिकर्ता, सबैलाई बनाउने, जीवन दिने, उद्धार गर्ने, न्याय गर्ने सबैका परमेश्वर यसो ख्रीष्ट हुनुहुन्छ। अनि त्यो यसो ख्रीष्टलाई सबैले लेखा दिनुपर्नेछ, यी दिन हिसाब दिनुपर्नेछ। उसले कस्तो गरे जीवनमा, कस्तो गरी खराब गर्यो, त्यो हिसाब दिनुपर्ने। किन उहाँले गरेको उहाँलाई हिसाब दिनुपर्नेछ। असल गरेको छ भने स्वर्ग इनाम, नराम्रो गरेको छ भने नरकको दण्ड पाउनेछ अग्नि कुण्डमा। त्यसै कारणले गर्दा प्रभुलाई हामीले जीवन हुँदा नै, युद्ध छँदा नै, घास हुँदा नै त्यसलाई स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ, पापहरूबाट फर्काउनुपर्छ र क्षमा गर्नुपर्छ। आमेन। अनि यसोलाई मात्रै पृथ्वीमा मानिसहरूको पाप धर्महरू क्षमा दिने, निको पार्ने अधिकार छ। मर्को 2:10 हालेलुया लेखिएको छ। प्रियहरू, हालेलुया, प्रभुको महिमा होस्। आउनुहोस् फिलिप्पी 4:13 पढौँ। कि खाँचो पऱ्यो भनेर मैले गुनासो पाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहने मैले सिकेको छु। खाँचो पाओले यहाँनिर फिलिप्पीका मण्डलीहरूलाई प्रचार गर्दाखेरि उहाँले परमेश्वरको प्रकाश बोल्दैछन्, सिकाउँदैछन्। त्यो फिलिप्पीका मण्डलीले पावलछन्, सबै मण्डली परिवारले पार्टनरसिप गरेका थिए, हातेमालो गरेका थिए, अनि आर्थिक र प्रार्थना सहायता पुर्याएका थिए पावलको जीवनभरि। अनि पावलले मण्डलीको आर्थिक सहायता र प्रार्थना सहायताद्वारा, मण्डली परिवारको सहायताद्वारा मण्डली स्थापना गर्ने काम गरे, चेला पुऱ्याउने काम गरे, धेरै यात्रा गर्ने काम गरे र प्रभु राज्यमा ठुलो कामहरू गरे। आज ती मण्डली परिवारलाई पावलले भन्दा भेटीको निम्ति धन्यवाद दिँदै, मण्डली गरेको दिएको भेटीको निम्ति, मण्डली परिवारले दिएको पार्टनरसिपको निम्ति प्रार्थना र भेटीको धन्यवाद दिँदै भनेका छन्, खाँचो पऱ्यो भनेर मैले गुनासो पाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि, चाहे खाँचोमा होस्, चाहे परिस्थितिमा होस्, चाहे अभावमा होस्, चाहे प्रशस्तमा होस्, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, सबै परिस्थितिहरूमा, सर्कमस्टान्सेसहरूमा मैले खुसी रहने रहस्य सिकेको छु कि ख्रीष्ट येशूसँग मैले त्यो आनन्द र शक्तिको सामर्थ्य पाएको छु। आमेन। येशूमा आनन्द। उहाँले फेरि भन्छ 4:4 फिलिप्पी 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्नुहुन्छ आनन्द गर। अनि फेरि भन्छ नेमिया 8:10 प्रभुको आनन्द मेरो बल हो। आमेन। प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो सामर्थ्य भन्ने गीतै छ। फेरि प्रभुको उपस्थितिमा बडा
अनि भजन 16:8मा लेखेको छ, 8देखि 11मा पाउँछ भने त्यहाँनिर प्रभुको आनन्द मेरो बोल, प्रभुको उपस्थितिमा आनन्दको भरपुर छ, प्रभुको उपस्थितिमा शान्ति र भलाइ छ, आशिष सुरक्षा छ प्रियहरू, सँगै पनि छ। हालेलुया। प्रभुको उपस्थितिमा हिँड्न खोज्नु, कोसिस गर्नु चाहिँ मलाई अति नै महत्त्वपूर्ण छ। हालेलुया। प्रभु चाहनुहुन्छ। आमेन। त्यही गर्दा प्रियहरू, अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ र एफिसी 1:21 पनि पढौँ। एफिसी 1:21 पनि पढ्नुपर्ने छ, एउटा पद पनि प्रियहरू। अनि र एफिसी 1:21 मा चाहिँ भनेको छ, सबै शासन र अधिकार, सबै शासन अधिकार शक्ति र राज्यमाथि यस युगका मात्र होइन तर सबै आउने युगका सबै नाउँ जति छन्, जति पनि नाउँ छन् ती सबैमाथि येशूलाई राख्नुभयो। आमेन। र परमेश्वरले सबै कुराको येशूका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति येशूलाई नै सबै कुराको शिर बनाइदिनु भयो। आमेन। हामी के देख्छौँ भने प्रियहरू, येशू मण्डलीको शिर हुनुहुन्छ, हामी येशूका मण्डलीका अङ्गहरू हौँ, मण्डलीको शिर हामी येशू हुनुहुन्छ, हेड हुनुहुन्छ। अनि सारा संसारका सबै नाउँभन्दा माथि, राज्यभन्दा माथि, यस युगमा भएका राज्य अधिकार शक्ति शासन र आउने युगका जति पनि नाउँ छ, जति युगहरू आउँछन्, न्याय भएर कसरी हुँदैछ, त्यो सबै नाउँमाथि, यस युगका र आउने युगका सबै नाउँमाथि येशूको नाम राखिएको छ। पिताले त्यो नाम सबैभन्दा माथिल्लो नाम दिनुभयो। सारा सृष्टिको न्याय गर्ने, जीवन दिने, स्वर्ग पुर्याउने, नरक पुर्याउने, उच्च स्थान उठाउने, एउटा गिराउने सबै अधिकार पिताले येशू ख्रिस्टलाई सम्पाउनु भएको छ, येशूलाई दिनुभएको छ। प्रियहरू, येशू नाम सर्वोच्च नाम, येशू नाम जीवित नाम, येशू नाम शक्तिशाली नाम। येशूको नाममा हरेकले लेखा दिनुपर्छ, घोडा टेक्नुपर्छ, कि अहिले कि मरेपछि टेक्नुपर्छ, समय आउँदैछ प्रियहरू। अनि त्यो येशू नाम चाहिँ माथिल्लो नाम छ। त्यो नाम भन्नु नै सबै शासनहरूमाथि, पृथ्वीका स्वर्गका शासन, पृथ्वी शासनहरू, नरकका शासनहरू, अधिकार शक्ति राज्य र शासनमाथि, यस युगका पनि अनि आउने युगका पनि सबै नाउँमाथि, अधिकारमाथि, शासनमाथि येशूको नाम अधिकार दिएको छ। येशू त्यो नाम हो। येशू नामद्वारा मात्रै सबैले घोडा टेक्नुपर्छ, लेखा दिनुपर्छ। अनि येशूको नाममा गल्ती गरेको छ भने स्याहाउनु, दण्डित हुनेछ, असल गरेर पुरस्कृत पनि हुनेछ। त्यो समय आउनेछ प्रियहरू। तर येशूलाई नै हामीले, येशू सबभन्दा महान नाम हो हुन्छ भन्ने कुरा बाइबलले हामीलाई प्रष्ट भन्दछ। अनि हामी येशू ख्रिस्टले त्यो अधिकारको नाम हामीलाई दिनुभएको छ कि त्यो नाम। अनि मत्ती 28:18मा यसो भने प्रियहरू, येशूले स्वर्ग जानुभन्दा अगाडि पुनरुत्थान भएर उठेर स्वर्ग जानुभन्दा अगाडि मृत्युबाट बौरेर मरेर उठेर आएपछि उहाँले यसोले भन्नुभएको थियो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ भनेर यसले भन्नुभयो। त्यो अधिकार पिताद्वारा दिएको अधिकारलाई यसोले चलाउनु भयो। अनि मरेर बौरेर उठेर पछि फेरि त्यो अधिकार उहाँले चेलाहरूलाई सुम्पाउनु भयो। Jesus delegated his authority and power to his disciple, true disciple. पार चेलालाई दिनुभयो। चेलाहरू अधिकार लिएर संसारभरि, अनि मैले भन्नुभयो, यो अधिकार मलाई दिएको छ, नाम दिएको छ, म तिमीलाई दिन्छु, त्यो अधिकार लिएर जा, संसारभरि जा, सबै देश जातिहरूलाई चेला बनाऊ, भविष्यमा दिऊ, वचन प्रचार गर, रोगी निको पार, सुधहरू निकाल, कुहिएकाहरूलाई शुद्ध बनाऊ, यो संसारभरिका देउता हो, सुसमाचार सुनाएर मान्छेहरूलाई आशिष तुल्याऊ, शुद्ध बनाऊ, संसारलाई विकास गर, परिवर्तन गर, समृद्धि बनाऊ, संसारलाई स्वर्ग बनाऊ भनेर उहाँले अधिकार दिनुभएको। त्यो अधिकार अहिले पनि उहाँको सात मण्डलीका अगुवाहरूलाई, खुट्टालाई होइन, सात त्रिक परमेश्वरलाई मान्ने सात मण्डलीका अगुवाहरूलाई अनि हाम्रो चेलाहरूलाई प्रभुले दिनुभएको छ। आज पनि त्यो काम भइरहेको छ, अझै अब बढेर जानेवाला छ, अब प्रभावकारीमा बढेर जानेछ अब। आमेन। त्यो अधिकार हामीलाई दिनुभएको छ प्रियहरू। अनि मार्कुस 16:17-18 हेर्छौँ भने त्यहाँ यसोले भन्नुभएको छ, विश्वास गर्ने चाहिँ चिन्ह हुनेछ, जिनीहरूले भूतहरू निकाल्ने छन्, रोगीहरू निको रोगीमाथि हात राखेछन् निको हुनेछन्, अन्य भाषा बोल्नेछन्, अर्को बानी बोल्नेछन्, सर्प र विषले जसै पनि बिसाउने छैन, विषय खाइ बिसाउने छैन भनेर त्यहाँ भनिएको छ प्रियहरू। त्यस कारणले गर्दा येशू ख्रिस्टको नाम अधिकार छ। येशूको नाम हाल्दा निको हुन्छ। त्यसको नाम प्रचार गर्दा मान्छे शुद्ध हुन्छन्, उनको जीवन परिवर्तन आउँछ। त्यसको नाममा भूत निकाल्ने अधिकार, भूत निकाले भूतलाई खेद्ने अधिकार दिनुभएको छ। येशूको नाममा अधिकार छ। विश्वास हामी गर्छौँ भने वचन छ प्रियहरू, काम यसोले गर्नुहुन्छ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। अनि त्यो अधिकार लिएर हामी अगाडि बढौँ, अधिकारलाई प्रयोग गरौँ, प्रयोग गर्ने मौका खोजौँ, प्रार्थना तयारी बनाऊ। अबका दिनहरूमा सुसमाचारलाई फैलाउने बढाउने काम, भूत निकाल्ने काम, रोगी निको पार्ने काम अब व्यापक र प्रभावकारी हुनुपर्छ। हामी तयार हौँ प्रियहरू। विश्व मण्डलीहरूलाई, विश्वभरिका मण्डलीहरूलाई, चेलाहरूलाई प्रभुले तयार पार्दै अनुसार चलाउनुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू हामी हेर्नेछौँ अहिले फेरि पनि कलसीमा जाउँ हामी फेरि मित्रहरू। 15:16 1:15-17 हामी पढ्नेछौँ। कलसी कलसी 1:15 उहाँ अदृश्य येशू ख्रिस्ट अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जस्तो हुनुहुन्छ, किनकि येशूमा नै सबै थोक बाँधी सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र
अल्पी थोकहरू, चाहे शासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँले उहाँको निम्ति हुन्, सुझेका हुन्। यसो नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ। यसोमा नै सबै कुरा बाँधेर रहेका छन्। यसो शरीर अथवा मण्डलीको श्री हुनुहुन्छ र यसो नै सुरु हुनुहुन्छ। मरिकरबाट जीवित हुनेहरूमा ज्येष्ठ हुनुहुन्छ। आज प्रत्येक कुरामाथि यसो सर्वोच्च हुन्। अल्फा र अमेगा प्रकाश किताबमा लेखेको छ 1:8 अल्फा र अमेगा, आदि र अन्त्य, पहिलो र पछिल्लो, संसारलाई सुरु गर्ने अन्त्य गर्ने मनै उहाँले भन्नुभएको छ। सबै कुरामाथि यसो सर्वोच्च हुनु। सबै कुरामाथि, सृष्टिमाथि, शासनमाथि, स्वर्ग, पृथ्वीका सबै शासनहरूमाथि र नरकका सबै व्यक्तिमाथि पनि यसोको अधिकार, यसोको सानो नाम, उच्च नाम, अधिकार छ। त्यो यसोलाई सबैले लेखा दिनुपर्छ, हिसाब बुझाउनुपर्छ। पृथ्वी शासन, देश चलाए पनि, मण्डली चलाए पनि, कुनै जिम्मेवारी चलाएर कुनै काम गरे पनि यसो नाम सर्वोच्च नाम, यसो नाम जीवित नाम, यसो नाम भययोग्य नाम, यसो नाम सामर्थ्य नाम छ। त्यो नाममा सबैले घुँडा टेक्नेछ। हरेकले यसोलाई प्रभु भने स्वीकार गर्नेछ, यसोलाई प्रभु भने स्वीकार गर्नेछ भनेर वचन लेखेर वचन पुरा हुँदैछ। प्रियहरू, त्यसैले हामी जीवन हुँदा नै यीशुमा रहेर यसो दिनुको अधिकारलाई प्रयोग गर्दै जाउँ। प्रियहरू, प्रयोग गर्दै जाउँ, फल फलाउँदै जाउँ, चेला बनाउँदै जाउँ, वचन प्रचार गर्दै जाउँ, भूतहरू निकाल्दै जाउँ, रोगी निको पार्दै जाउँ। प्रियहरू, यो संसारलाई स्वर्ग बनाऊ। अझ धेरै हामी भूत निकाल्छौँ, धेरै बिमारी निको पार्छौँ, धेरै हामी चेला बनाउँछौँ, धेरै हामी वचनलाई प्रचार गर्छौँ। डाँडा काँडा, पहाड, पोखरा, तराई, मैदान, बेसीहरूमा, मेरो देश राष्ट्रमा गएर प्रभु काम गर्छौँ। त्यति नै धेरै प्रभुको महिमा बढेर जानेछ। उहाँको राज्य बढ्नेछ। मानिसहरू आशिष हुनेछन्, ठुकरा पाउनेछन्, निको हुनेछन्। मानिसले जीवन बदलिनेछ। प्रियहरू, यति नै बढी स्वर्ग र पृथ्वी इनाम पाइनेछ। आमेन। अनि यो पुस्ता चाहिँ परमेश्वरको महिमालाई बढाउनको लागि, यो पुस्तालाई बढाउनको निम्ति आज परमेश्वरले मण्डलीहरूलाई, मेरो राष्ट्रहरूमा, देशहरूमा तयार पार्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। त्यो अधिकारमा हामी रहेर अधिकार प्रयोग गर्दै उहाँको महिमालाई अगाडि बढाउँ, तयार बनाउँ। प्रियहरू, अनि आउने दिनहरूमा मैले स्वर्गमा इनाम पाउनेछौँ र पृथ्वीमा पनि हामी आशिष पाउनेछौँ। अरूको लागि लेगेसी आशिष भएर हामी जोड्नेछौँ। आमेन। प्रियहरू, धन्यवाद वचन सुनिदिनुभएको लागि, हेरिदिनुभएको लागि धन्यवाद। प्रियहरू, तपाईँलाई कस्तो लाग्छ वचन सुनेर, कस्तो लाग्यो? प्रियहरू, वचन हेरेर सुनेर आशिष मिलेको छ, उत्साह मिलेको छ, तपाईँलाई मनपर्छ भने हामीसँग पार्टनरसिप, हामीलाई माया गर्नुहुन्छ भने पार्टनरसिप हातै मालो साझेदारी गर्नु होला भने विनम्र अनुरोध गर्न चाहन्छु। साथै प्रार्थनाका विषय छ भने प्रियहरू पठाइदिनु होला। हामी प्रार्थना गरिदिन्छौँ। मौका दिनु होला र सब्सक्राइब गरिकन बेलुका दबाइदिनु होला भने हार्दिकता साथ विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह।